त्यो चाहिँ हिजो अमृत सरले के भन्नुभयो भने भाषा चाहिँ मेरुदण्ड हो, बोट बिरुवा चाहिँ चिन्न पर्छ भने उहाँको सन्देश, मैले बुझेको सन्देश, आफ्नो भाषा चाहिँ जोगाएर राख, बोट बिरुवाहरू जैविक विविधता चाहिँ चिन्नुपर्छ भने। हाम्रो लागि मलाई जहाँसम्म लाग्छ धेरै मध्येको आवाज मैले बोलेको जस्तो लाग्छ। यो जैविक विविधताको विषयमा र यो महासन्धिको विषयमा चाहिँ हाम्रो लागि नयाँ विषय पहिलो कुरा हैन। जैविक विविधता त हामीले बुझ्दै आएका छौँ, त्यसमा पनि चाहिँ आदिवासीको सम्बन्ध के छ भन्ने विषयमा चाहिँ हाम्रो लागि नयाँ विषय हो है। त्यसमा आइरहँदाखेरि मलाई चाहिँ सुरुमा मैले के सोचेको थिएँ भने कमल सरले जुन ओपनिङ सेरेमनीमा चाहिँ जुन तपाईँले अलिकति राख्नुभयो नि, त्यो कुराबाट चाहिँ आज दिनभरि यहाँले चाहिँ त्यसलाई ब्रिफिङ गर्नुहुन्छ है। जैविक विविधता किन र त्योसँग चाहिँ आदिवासीको सम्बन्ध चाहिँ किन नजिक छ भन्ने विषयमा चाहिँ प्रष्ट हुन्छ होला भन्ने मैले एउटा बुझेको, मेरो बुझाइ थियो है। हिजोको क्लासमा चाहिँ त्यो आउँछ, अनि आजको सेसनमा चाहिँ जसरी हिजो चाहिँ अब सम्बन्धित सरोकारवाला निकायहरूलाई राखेर हामीले उहाँहरूबाट लियौँ नि, त्यो कुरा चाहिँ आजको सेसनमा हुनु पर्थ्यो कि भन्ने मेरो एउटा बुझाइ है। किनकि हामीलाई त बुझेकै छैनौँ आदिवासीको सम्बन्ध कतिसम्म गाढा छ जैविक विविधतासँग होइन, त्यसमा हाम्रो अधिकार के छ अनि हाम्रो त्यसमा दायित्व पनि के रहन्छ भन्ने विषयमा चाहिँ हिजोको सेसनमा आएको थियो भने अझै यो कार्यक्रम बेटर हुन्थ्यो है। जस्तो कि अब यहाँ बजेटका कुराहरू आए, अन्तर्राष्ट्रिय स्तरको बजेट चाहिँ नेपाल सरकारमा आउँछ, त्यहाँ यो हाम्रो त्यो बुझाइ फरक भयो। मैले एकछिन बुझिनँ र उहाँको पनि बाहिर निस्केँ क्या। अनि जुन चाहिँ हाम्रो यो उहाँहरूले चाहिँ सेसन दिनुभयो भने त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो लागि नौलो थियो र बुझाइमा पनि हामी मात्र नभएर मञ्चले चाहिँ आगामी दिनमा यसलाई चाहिँ कन्टिन्युटी लानुपर्छ के। किनकि यो भनेको त जीवन रहन्जेलसम्म यो जैविक विविधता त भइरहन्छ नि त हामीसँग हाम्रो सम्बन्ध होइन। भनेपछि यसलाई चाहिँ बिचमा चाहिँ हामीले चाहिँ एउटा 6 महिनाको दबाईको डोज दिए जस्तै होइन, यो कार्यक्रम पनि चाहिँ कन्टिन्युटी लानु होला है। मैले सुनिदिनलाई एकदम आग्रह गरेँ, केन्द्रमै सकिँदैन भने प्रदेशमा चाहिँ यसलाई अझै गरौँ, सानो भए पनि तर आफू मेन कुरा चाहिँ दुईवटा कुरा भयो नयाँ थापाउँ भन्ने खालको कुरा हो क्या। धेरै कुरा एकैचोटि नथापाउँ, दुईवटा थपौँ, तर थोरैमा पनि छिनछिनमा समयमा चाहिँ पाइरहौँ भन्ने मेरो चाहिँ यहाँहरूलाई आग्रह। र हिजोको कार्यक्रममा जे होस् 2-3वटा सब्जेक्ट चाहिँ साह्रै नै मन परेको विषय थियो, केही छोडेर, किनकि केही त मेरो बुझाइभन्दा बाहिर थियो, त्यसले गर्दा 2-3वटा चाहिँ मेरो लागि चाहिँ खास थियो। धन्यवाद। एकोरो प्रेङ नजाऊ, यहाँबाट पनि आवाज सुन्ने गरौँ कि एकोरो भन्दा के हो त्यो दालमा नुन नपुग्या जस्तो। अनि जतिखेर पनि यस्तो गरेको देख्छु महिलाहरू सबै के भन्छन्, आदान प्रदान के भन्छन्, दोहोरो संवाद हुनु पर्यो। दोहोरो सबै महिलाहरू यसो गर्नु कति सुन्नु भन्ने होला। यस्तो भयो कि कार्यक्रम सुनोस् नसुनो भने हिसाबले सुनेको कार्यक्रम चाहिँ सञ्चालन भयो, यताबाट के भयो भने बुझ्नु चाहिँ भएन कि सहभागीको चोइस के हो, सहभागीले के खोजिरहेछ भन्ने कुरो चाहिँ भएन। खालि आफ्नो मात्रै प्रस्तुति सुने सप्ताहमा प्रवचन दिएको जस्तो भयो कि सप्ताह कुनै पनि ठाउँमा शब्द गरे भने प्रवचन गरेर आउँछ त्यस्तै भयो। भयो कसले के खोजिरहनु भएको छ, सहभागी खोजिरहनु हुन्छ नि त, के भन्नुभयो जानेको छ त्योसँग के कनेक्सन छ, सम्बन्ध के कस्तो छ हामीले त्यो बुझेनौँ भनेर भन्नुभएको थियो। सो त्यसमा म केही कुराहरू भन्न चाहन्छु। मैले के कुरा बुझेँ उहाँहरूले पनि क्लियर होला भनेको कारणले, र उहाँहरूले विभिन्न प्रेजेन्टेसनहरू गर्नुभएको थियो र मैले त्यसमा के बुझेँ भने त्यो प्रेजेन्टेसनभन्दा अगाडि म एकदमै ब्ल्याङ्क थिएँ कि आउने बित्तिकै त्यो हेरिसकेपछि जैविक विविधतासँग रिलेटेड हाम्रो आदिवासी जनजातिहरूको चाहिँ के कनेक्सन छ होला त भनेर चाहिँ हामी पिछडेका छौँ र त्यो थाहा हुनको लागि यहाँले यसरी ट्रेनिङहरू दिइरहनु भएको छ भन्ने कुरा मैले त्यो बुझेँ र त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र मेरो तर्फबाट के रिकमेन्डेसन र के सजेसन गर्न अनि के रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो रिक्वेस्ट भने यस्तो कार्यक्रम यो राष्ट्रिय स्तरमा मात्रै नभएको र हाम्रो गाउँमा गएर जुन स्थानीय बासिन्दाहरू हुनुहुन्छ त्यसमा नजिक जानुभयो यसरी ट्रेनिङ दिनुभयो भने अवश्य नै बुझिन्छ र भावी जुन योजना
योजना छ इन्टरनेसनल सिस्टमदेखिको अथवा हामी नेपालको राष्ट्रिय सिस्टमको जुन योजना छ जुन ध्येय छ त्यो चाहिँ उद्देश्य एकदमै सफल हुन्छ र हामी त्यसको लागि पनि हाम्रो तर्फबाट पनि गर्नेछु भनेर तिमी प्रतिबद्धता गर्दै फेरि पनि धन्यवाद। पछाडिको रिकमेन्डेसनको पाटो भरे अन्तिममा यो के भने यहाँ तल चाहिँ फिडब्याक हुनेछ, त्यसमा हामी फेरि तपाईँलाई खोजी अनि सर एउटा डोने गीत बाजौँ, डोने गीत बाजौँ, डोने गीत। ए झ्यालमा ठोक्लार उकार दोलकता तोलाइलीको मै जैछु कलकत्ता बर आँसु झार्छिक छातेल काँड्छिक हलो जोत्लार कोडाली त खिरखिर करै पर्छि कुदिन बिना ल्याखाए मिल्ले बैके खर्च ए धनाते त दुध चुसिक भात ठुक्छि गरिबलाई के रे जनजातिलाई पिठो नि नै पुग्छि धनाते त दुध चुसिक भात ठुक्छि गरिबलाई त पिठो नि नै पुग्छि जनजातिलाई है। अनि सिद्धियोगी हाम्रो सम्पत्ति हो र हामीले अब चाहिँ कसो भने भावीलाई चाहिँ युवाहरूलाई अगाडि बढाउने भएकोदाखेरि हाम्रो बहिनीले राम्रो कुरा गर्नुभयो, उहाँलाई हामी अगाडि लैजान्छौँ, अगाडि बढ्नलाई मद्दत गर्छौँ। अब उहाँले आफ्नो चाहिँ होइन र घाइते छ भने उसले आक्रमण गर्छ। हिजो WWFबाट आउने सरले के भन्नुभएको थियो भने ठुला जनावरलाई बिचमा राखेर मात्रै काम गर्यो भने, राष्ट्रिय निकुञ्जबाट आउने सरले के भन्नुहुन्छ भने यो चाहिँ CPT भित्र चाहिँ कन्जर्भेसन मात्रै गर्ने भनेको छ, त्यसो हुँदाखेरि कन्जर्भेसनको पुरा पाटो एउटा भनेको छ। यो पनि उसले भने है, हिजोको भनेको कुरालाई मैले केही तपाईँहरूलाई जोडाउँदै लगाइदिन्छु। अनि एउटा कुरा के पनि भन्यो भने नेपाल भनेको यस्तो ठाउँ हो, सानो भए पनि यो विश्वमा हुने चाहिँ के हो भने इकोसिस्टम पाइन्छ भनेको। इकोसिस्टम भनेको के हो? पारिस्थितिकी प्रणाली। हजुरहरूले सम्झिनु भयो भने मैले के त्यहाँ छोटोमा के भनेको थिएँ भने नेपालमा 118 खालको चाहिँ इकोसिस्टम पारिस्थितिकीय प्रणाली पाइन्छ भने त्यहाँ ख्याल गर्नुभयो होइन। त्यसमध्ये कसो भने यो चाहिँ हिमाल भयो। हिमाल हाम्रो चाहिँ शीत। मैले हिजो कहाँ पनि भनेको थिएँ भने अब सगरमाथा चढ्नलाई के गर्न रोक्न पर्यो, अनुमति दिन रोक्न पर्यो। किन? हाम्रो आदिवासी को चाहिँ मान्यता के छ भने हिउँ परेकोमा खुट्टा नराख, अशुभ हुन्छ। टाउकोमा चप्पल नराख, अशुभ हुन्छ। कसैले गाली गर्नु पर्यो, कुट्नै पर्यो भने चप्पल खोलेर यसरी नगर्नु, राम्रो हुँदैन भन्छ। कहीँ जाँदाखेरि बिहान त्यो खाली गाग्री चेप्दै आएको होइन मान्छे भेट्यो भने आज चाहिँ यो भनेको कुरा चित्त नभएको कुरा नपुग्नेछ भन्छ। दिन राम्रो हुने, दिनभरिको दिनचर्या राम्रो हुने भन्ने कुराहरू पनि बिहानको शुभ राम्रो हुन्छ है। अब यो चाहिँ कति के हुन्छन् भने बिहानै कहीँनिर मिटिङमा जानु पर्यो, व्यवसायमा जानु पर्यो, केहीमा जानु पर्यो भने पनि भाषण गर्न कुनै चाहिँ नेताहरू चाहिँ जानु पर्यो भने होइन एउटा चाहिँ शुभ साहित भन्छ नि, यो पनि एक किसिमको हाम्रो व्यवहारमा आइराख्ने ज्ञान। यस्तो व्यवहारमा आइराख्ने कुनै बोट भए, कुनै बिरुवा भए, कुनै चरा भए, कागले एक खालको काग खनाउँदाखेरि तिम्रो लागि आज राम्रो दिन छैन भनेर भन्छ आवाज होइन। कागसँग चाहिँ बोटसँग चाहिँ खबर पठाउने रे, भन्ने रे, बोल्ने रे, कसरी बोल्ने
पोखरीसँग तालसँग बोल्ने रे, कुरा गर्ने रे। त्यहाँ तालमा जाँदाखेरि रङ परिवर्तन गरिदिन्छन् रे। कुनै बेलामा दुध ढुई ढुई त्यत्रो पोखरी, ठुलो पोखरी दुध उम्लिरहेको, कुनै बेलामा चाहिँ एकदम सुसाइराखेको पोखरीहरू हुन्छ। भेट्नु भएको छ, जानु भएको छ, जानु भएको छ, टाढो जानु पर्दैन। रामै छ को माथि अहिले गोकुल गुम्बा गाउँमाथि चाहिँ जटा पोखरी छ। अब यसको कहानी भन्नु भने 7 दिन लाग्छ, नभन्नु। जटा पोखरीमा बिहे गरे पछाडि श्रीमान श्रीमतीको छोरा भएन अथवा छोरी भएन, सन्तान भएन भने त्यहाँ गएर चाहिँ सन्तान मारेपछि पाइन्छ अरे देखाउनु पाको लिएर 4000 भन्दा माथि छ। जाँदाखेरि अलिकति गाह्रो हुन्छ। गोसाइकुण्ड कहीँ जानु भएको छ? गोसाइकुण्ड एकचोटि जानु। हिजो पनि मैले भने पहिला एसएलसी पास गर्नु ढुङ्गाको फलामको चिउरा चपा जस्तो हुन्छ अरे भनेर त्यहाँ गएर एसएलसी पास फर्स्ट डिभिजनमा यो नोट के गरे। हिजो मैले यहाँ राखिदिएको छु त्यहाँनिर मूलको पानी मूलको छोरा असल लक्ष्मी छोरा हिजो हिजो यशो कान्ति म्याडमले गाली गर्नुभयो नि, यो को लेख्ने हो, किन लेख्ने, छोरी हुनुपर्छ पर्दैन है, यो हामी माथि विभेद गर्ने यही भइसक्यो। तर हिजोको बुझाइ के थिएछ भने मूलको पानी जहाँबाट मूलको पानी आउँछ त्यो चाहिँ राम्रो हुन्छ अरे, त्यसबाट चाहिँ खायो भने स्वास्थ्य लाभ हुन्छ अरे। त्यसको छेउमा ढुङ्गे धारा चट्ट बनाएर चाहिँ राखे हिजो हाम्रो समाजले। विश्वमा कहीँ पनि पाइँदैन, नेपालमा मात्रै पाइन्छ। अनि बिहानै जानुपर्ने नि छ दिदी बहिनीहरू, उहाँलाई थाहा छ नि, कुवामा भए पनि होइन पानी उगाएर खानुपर्ने। भाले एक दाग बाँच्नुभन्दा अगाडि पनि कोही जानुपर्ने। कुनै बेलामा त्यहाँ चाहिँ सितुलको लगाएको एउटा कान ओछ्याएको एउटा कान चाहिँ ओढेको सुतिरहेको बाजे बोल्दैन रे। अनि एकछिनमा जति त हरायो रे, त्यस्तो पनि हुन्थ्यो। त्यो भएको के हो है। हाम्रो किराँती समुदायमा म बिते म एक मुठी सास छु र यहाँ चाहिँ यो कमल साम्पाङ चितुवा छ गयो भने तपाईँले बोलाउनुहुन्छ, यहाँ चाहिँ खतरा भयो, यसको मान्छे कहाँ छ, यसको फोन नम्बर कहाँ हो, बोलाउनु पर्यो। कमल सर भनेर बोल्छ, बोल्दैन। अनि उसलाई बोलाउने चाहिँ मेरो बाउ बाजेले बोल्ने भाषा चाहिन्छ। त्यस्तो मान्छे ल्याऊ अनि बोलाएर लैजाऊ। त्यो मान्छे के रोग लागेको रहेछ, रोगी रहेछ, मिर्गी रोगी रहेछ ल। त्यो चाहिँ हिजो अमृत सरले के भन्नुभयो भने भाषा चाहिँ मेरुदण्ड हो, बोट बिरुवा चाहिँ चिन्न पर्छ भने उहाँको सन्देश, मैले बुझेको सन्देश आफ्नो भाषा चाहिँ जोगाएर राख, बोट बिरुवाहरू जैविक विविधता चाहिँ चिन्नुपर्छ भने। अब त्यसो भएको हुँदाखेरि उहाँको चाहिँ एउटा सन्देश थियो, हामीले त्यो बुझ्यौँ। त्यसरी नै मूलको पानी कुलको छोरा असल हुन्छ भन्ने चाहिँ यस्तै मिटिङबाट चाहिँ एउटा चाहिँ सन्देश निस्केको। यो चाहिँ हामीले कहाँ भन्नुहुन्छ भने सिन्धुपाल्चोक र यता मेलाम्ची एरियामा हामीले त्यहाँ गरेपछि उहाँहरूको हिजोको कहानी कथनलाई हामीले ल्याएर चाहिँ राख्यौँ।
र त्यसबाट चाहिँ मार्बलमा यी शब्द चाहिँ लेख्न लगाएर उहाँहरूको चाहिँ मूलको पानीमा राखिदिएछौँ। त्यो ठाउँमा राखेर दुईटा रुद्राक्ष रोपिराखिदिएको छौँ। त्यो रुद्राक्ष रोपिदिनको अर्थ के हो भन्नुहुन्छ भने मूलको पानी बचाएर राख्नुहोस्, आफ्नो फुललाई पूजा गर्नु। हिजो हाम्रो हिन्दू संस्कारमा के छ भन्नुहुन्छ भने आमा बाउ बितेपछि के गर्नुपर्छ? 13 दिन बार्नुपर्छ एउटा कुनामा ढुकुर राखेर। बिहान पूजा गरेर चाहिँ त्यो ढुकुरलाई 13 दिनमा फुटाल्नुपर्छ। छोराले त्यो आमा बाउलाई त्यो कुनामा राखेको ढुकुर बनाएर राखेको बेलामा दुध खनाउनुभन्दा अगाडि त्यस्तो मूलको पानीमा नुहाएर पूजा गर्न पर्ने चलन थिएछन्। तर विकास गर्ने नाममा भनौँ न हैन, यो भनौँ न आमा समूह अथवा चाहिँ महिला समूह कतिले चाहिँ तपाईँको चाहिँ ढुङ्गे धारामा दिदी बहिनीहरू जाने पानी लिन चाहिँ यो दुख्ने रोग लाग्ने हुँदाखेरि हामी यसमा ट्याङ्की बनाइदिन्छौँ, पाइप राखिदिन्छौँ, घर घरमा लानुहोस् भने चाहिँ ढुङ्गे धाराबाट पानी आएको ठाउँमा पनि के गरिदिने? पाइप राखिदिने, घरमा लगेर राख्ने। समस्या कहाँनिर आयो भन्नुहुन्छ भने त आमा बाउ कहीँ समुदायमा मर्यो भने त बेलुका थापेको बाल्टीको पानीले लगेर डाँडामा जिउ नुहाएर आमा बाउले ढुकुर पानी दिनुपर्ने समस्या हाम्रोमा छ सर भनेर चाहिँ यो मेलम्ची वरिपरिको दाजुभाइहरूले दुखेसो गर्नुभयो। अनि हामीले हाम्रै टिमबाट हैन चाहिँ के गर्यौँ भनेदेखि चाहिँ त्यसरी गरौँ त भनेर हुने ठाउँमा ढुङ्गे धारा राखिदिएको छौँ। हाम्रो मान्यता चाहिँ के हो भन्नुहुन्छ भने ढुङ्गे धारा बनाएर राखेकोबाट पानी तलतिर पनि जान्छन्, सिँचाइ हुन्छन्, चाहिँ जमिनमा अलिअलि हैन भिज्न सक्छ, अन्नबाली हुन्छ। त्यहाँ चाहिँ चराहरू पनि आएर पानी खान सक्छन्, उनीहरू चाहिँ खुसी हुन्छन्। सानो तहमा पनि चाहिँ संरक्षण गरेर राख्नु भन्ने चाहिँ हाम्रो के थियो भनेदेखि रक्षा शाह म्याडम आउनुभएको छ। उहाँ चाहिँ आयुष्मान नेपालबाट आउनुभएको र उहाँलाई स्वागत गरौँ। उहाँको चाहिँ 10 देखि 15 मिनटसम्म उहाँको छोटो प्रस्तुति हुन्छ। यहाँहरूले एकदम चाहिँ बुझिदिने प्रयास गर्नुहोला। आफ्नो केही जिज्ञासा भयो भने छोटोमा राखिदिनु होला भन्दै मैले उहाँलाई स्वागत गर्दै उहाँ यो चाहिँ नमस्कार हजुर, मेरो नाम हुन त कमल सरले मलाई परिचय त गराउनुभयो। मेरो नाम रक्षा शाह, म अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ जसलाई सबैले आयुसिएन भनेर चिन्छ, सो संस्थामा कार्य गर्छु। र यसै संस्थामा काम गर्दा गर्दै हाम्रो संस्था धेरै जस्तो जैविक विविधता अनि प्रकृति संरक्षणमा काम गर्ने संस्था हो। र हामीले अब धेरै विकासका कार्यक्रमहरू चलाउने भन्दा पनि बढी चाहिँ हामीले ग्रास रुटमा के कस्ता मुद्दाहरू छन् र त्यसलाई के कस्तो नीतिगत पहलहरू चाहिन्छ भन्ने कुरामा चाहिँ लिङ्केजहरू बनाउनलाई चाहिँ मद्दत गर्दछौँ। र हामी धेरै जस्तो नेपाल सरकार मैले खास हजुरलाई धेरै रस गराउन त चाहेको होइन, म चाहिने समय दिउँला। मैले बुझेको जति कुरा पनि बुझाउन हजुरलाई म प्रयास गर्छु। र मेरो प्रेजेन्टेसनमा केही अङ्ग्रेजी शब्दहरू आयो भने माफी चाहन्छु। हजुर सोध्नु होला यो अङ्ग्रेजी शब्दको अर्थ के हुन्छ भनेर। र मैले के भन्दै थिएँ भने नेपालमा आयुष्मान र प्रकृति संरक्षण, जैविक विविधता संरक्षण र दिगो उपयोग सम्बन्धी काम गर्दै आइरहेको छ।
मैले मेरो संस्थाको परिचय चाहिँ राखिनँ, कतिको सान्दर्भिक हुन्थ्यो भनेर मलाई चाहिँ कमल सरले चाहिँ आनुवंशिक स्रोतमा पहुँच, उपयोग र लाभको बाँडफाँड सम्बन्धी के कस्ता नीतिगत पहलहरू भइरहेका छन्, के कस्ता प्रयास पहलहरू ग्रासरुटमा नीतिगत तहमा भइरहेका छन्, त्यसमा अलिकति प्रकाश पारिदिनु हुन्छ कि भनेर लेख्नु भएको थियो। र त्यसैमा चाहिँ लैङ्गिक समता र समानताका कुराहरू कसरी आएका छन् त यी अवधारणाहरूमा, यी प्रयासहरूमा, यी पहलहरूमा भन्ने कुरामा पनि अलिकति प्रकाश पारिदिनु भनेर भन्नुभएको हुनाले मैले त्यही नै विषयलाई बढी केन्द्रित गरेर मेरो प्रस्तुति यहाँ लिएर आएको छु। हजुरलाई विषय हो भनेर धेरै राष्ट्रहरू मिलेर छलफल गर्ने एउटा प्लेटफर्म जस्तो हो है। र जैविक विविधता नेपाल पनि यो जैविक विविधता छ, धेरै राष्ट्रहरू मिलेर एउटा सन्धि बनाएका छन्। त्यो सन्धिको नेपाल पनि एउटा पक्ष राष्ट्र हो भनेको यो महासन्धिले यो काम गर्ने भनेको छमा हामी हाम्रो स्वीकृति जनाउँछौँ भनेर नेपालले पनि अनुमोदन गरेको छ। हामी मान्छौँ यो महासन्धिको कुराहरू हामी मान्छौँ। जैविक विविधताको संरक्षण हुनुपर्छ, जैविक विविधताको दिगो उपयोग हुनुपर्छ, जसले गर्दा भावी सन्ततिहरूले पनि त्यसका फाइदाहरू पाउन् भन्ने कुरामा के काम गर्नुपर्दछ त भनेर जुन काम आइडेन्टिफाई भएको छ त्यो काममा हामी मान्दछौँ भनेर ग्लोबल्ली नै नेपालले पनि हुन्छ भनेर अनुमोदन गरेको हुनाले हामी जैविक विविधताको महासन्धिको चाहिँ पक्ष राष्ट्र भएर आएका छौँ। र त्यो पक्ष राष्ट्र हामी 90को दशकमै भइसकेका छौँ, 94मै हामी पक्ष राष्ट्रको रूपमा चिनिसकेका छौँ होइन। र त्यही जैविक विविधता महासन्धिको ले गर्दा महासन्धिको पक्ष राष्ट्र भएको हुनाले हामीसँग जैविक विविधताको चाहिँ रणनीति र कार्ययोजना पनि नेपाल सरकारले बनाएको छ, जुन भर्खर टुङ्गियो 2020मा टुङ्गियो। 14 देखि 20 को चाहिँ एउटा नेपाल सरकारको रणनीति नै थियो। जैविक विविधता हामीले कसरी संरक्षण गर्ने, कसरी दिगो उपयोग गर्ने भनेर ठुलो एउटा रणनीति बनाएको थियो। त्यो रणनीति 2014 देखि 2020 सम्मको थियो, जो भर्खर टुङ्गियो। र त्यो रणनीतिमा विभिन्न किसिमको जैविक विविधताहरू त्यो अब हाम्रो यो पारिस्थितिकी प्रणाली तहको, जसलाई हामी इकोसिस्टम भन्छौँ, त्यो लेभलको जैविक विविधता कसरी संरक्षण गर्ने, कसरी दिगो उपयोग गर्ने र त्यसलाई कसरी पछिसम्मको लागि हामीले साँचेर राख्ने भन्ने कुराहरू थियो भनेदेखि त्यसमा स्पिसिस भनेको प्रजाति लेभलको जैविक विविधताका पनि कुराहरू छन् जुन नेपाल सरकारले बनाएको छ। त्यसमा स्पिसिस लेभलको भनेको प्रजाति लेभलको छ भने त्यसमा आनुवंशिक लेभलको पनि छ, जेनेटिक लेभलको। जेनेटिक भनेको हामीसँग धेरै जेनेटिक वंशानुगत लेभलको पनि जैविक विविधता हुन्छ भनेर त्यसले पहिचान गरेको विषय हो यो। त्यसै महासन्धिको पक्ष राष्ट्र भएको हुनाले र आफ्नो देशको पनि यो धेरै महत्त्वपूर्ण मुद्दा र विषय भएको हुनाले नेपाल जैविक विविधता रणनीतिको आनुवंशिक स्रोतमा पहुँच र लाभको बाँडफाँड सम्बन्धी कानुन बनाउनु पर्छ है। यो हामीसँग के कस्ता वंशानुगत गुण भएको महत्त्वपूर्ण जैविक विविधता छन् त भन्ने कुराको लागि पनि हामीले एउटा कानुन चाहिन्छ है भनेर यो रणनीतिले चाहिँ हामीले नेपालमा बनाएको रणनीतिले चाहिँ पहिचान गरेको विषय हो। र यो कानुन बनाउनलाई चाहिँ नेपाल 2 दशकदेखि लागि परेको छ। 1990s देखि सुरु गरेको, अन्तिममा सुरु गरेको, आज 2021 हुँदा पनि हामीले यस सम्बन्धी कानुन बनाइसकेको स्थिति चाहिँ छैन। तर प्रयासरत छौँ। अहिले पनि हामीसँग एउटा मसौदा छ यसको, जुन पारित भएको छैन। अझै पनि यो स्टेक होल्डर डिस्कसन भनेर विभिन्न तहका सरकारवालाहरूसँग छलफल गराउँदैछ र यसको नेतृत्व चाहिँ वन तथा वातावरण मन्त्रालयले लिन्छ। किनभनेदेखि वन तथा वातावरण मन्त्रालय महासन्धिको र अहिले पछि मैले एक्सप्लेन गर्ने अभिसन्धिको पनि फोकल पोइन्ट है। हजुरले कहाँ बुझ्नुहुन्न भन्नु होला, यो अलिक जटिल विषय छ है। अलिक जटिल र हजुरलाई त एकदमै नयाँ भयो। यो विषयमा काम गर्ने मान्छेहरूको लागि पनि यो नयाँ विषय हो। त्यही भएर नबुझेको ठाउँमा चाहिँ भनिदिनु होला। र जैविक विविधता महासन्धिको 3टा उद्देश्यहरू थिए। यो एकदमै महत्त्वपूर्ण विषय हो। यदि यो क्षेत्रमा केही जानकारी लिनु छ भने यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। महासन्धिको जैविक विविधता सम्बन्धी महासन्धिको 3टा उद्देश्यहरू, एउटा संरक्षण, एउटा दिगो उपयोग र तेस्रोमा चाहिँ के छ भनेदेखि त्यो स्रोतहरूमा, जस्तो बासमती चामलमा बास्ना आउने वंशानुगत गुण के हो त होइन,
हजुरहरूले के को चिराइतोको औषधि बनाउँछ भने चिराइतोको त्यो औषधि सबै चिराइतोको सबै कुरा चाहिँ त हामीलाई निको पार्ने होइन। त्यो औषधि जुन कुराले हाम्रो ज्वरो दुखेको निको हुन्छ त्यो गुण चाहिँ के हो त? त्यो चाहिँ वंशाणुगत गुण हो। मेरो कपाल चाँडै फुट्छ त कतिजनाको 50-55 लाग्दासम्म पनि फुले आउँदैन, किनभने त्यो मलाई मेरो बाआमाले दिएको वंशाणुगत गुण हो। मेरो बाआमाको पनि 25 वर्षमै फुलेको थियो होला होइन। वंशाणुगत गुण भनेको चाहिँ म एउटा जैविक स्रोत हुँ, मसँग धेरै वंशाणुगत गुण छ, तर त्यो सबै युजफुल छ भन्ने त छैन, त्यो सबै महत्त्वपूर्ण छ भन्ने त छैन। चिराइतोको धेरै वंशाणुगत गुण होला, तर हामीलाई त औषधि जन्ने जुन कुराले औषधि बनाउँछ त्यो कुराको लागि मात्र चाहियो नि त, त्यसलाई चाहिँ वंशाणुगत गुण हो। त्यो वंशाणुगत जैविक स्रोतमा भएको चाहिने अथवा चाहिन सक्ने वंशाणुगतको गुणको चाहिँ संरक्षण, सम्वर्धन, उपयोग र त्यसबाट यदि सिर्जित केही लाभ हुन्छ भने त्यो लाभको बाँडफाँड चाहिँ आनुवांशिक स्रोत भन्ने कुराले लिन्छ र त्यो महासन्धिको तेस्रो उद्देश्यमा पर्दछ। तेस्रो उद्देश्य भनेको आनुवांशिक स्रोतको उपयोग र त्यसबाट सिर्जित लाभको समुचित, उचित, न्यायोचित बाँडफाँड पर्दछ। जुन कुरा अहिले हाम्रो नेपालको देशमा र सम्पूर्ण विश्वभरि नै भन्नुहुन्छ भने खासै गर्न नसकिएको काममा पर्दछ। माथिको दुईटा गरिरहेको गर्न सकिएको काममा पर्दछ। हाम्रोमा नेसनल पार्कै कति छन् संरक्षण होइन, हाम्रोमा कन्जर्भेसन एरिया हजुर कति त कन्जर्भेसन एरियाको के अरे कन्जर्भेसन कमिटीको मेम्बर हुनुहुन्छ होला, पर्दछ। संरक्षण हामीले गरिरहेको छौँ। नेपालमा त संरक्षणको लागि जानिएको देश हो, नेपाल चिनिएको देश हो। दिगो उपयोग हामी सकेसम्म त्यसलाई जथाभावी उपयोग गर्दैनौँ। वन जङ्गल छ भने त्यसको संरक्षण पनि गर्छौँ र त्यसबाट आउने केही फाइदाहरू लिएर त्यसलाई चाहिँ दिगो होस्, त्यसबाट सिर्जित लाभहरू दिगोसम्म हामीले प्रयोग गर्न पाऊँ भनेर हामी त्यो कुरालाई पनि ध्यान आकर्षण गर्छौँ भने तेस्रो उद्देश्य चाहिँ चुनौतीपूर्ण उद्देश्य छ। किनभने यहाँ देखिने कुराको कुरा गरेका छैन, नदेखिने अदृश्य कुरा जसलाई केलाएर हिँड्नुपर्छ त्यसको संरक्षणको कुरा गरेका छ। ठिक छ। अब हामी नागोया अवसन्धिमा छौँ। त्यो तेस्रो उद्देश्य, पहिलो दुईटा उद्देश्य त पुरा गर्दैछन्। विभिन्न टार्गेटहरू छन् जसलाई हजुरहरूले अहिले कमनजीले पनि हजुरलाई भन्नुहुन्छ होला आइची टार्गेटहरू भनेर भन्नुहुन्छ, सुन्नु पनि भयो होला हिजोको आजको प्रेजेन्टेसनमा। त्यो आइची टार्गेटहरूले कतिले चाहिँ यही कुराहरूलाई सम्बोधन गर्दछ र विभिन्न देशहरू यसमा लागि परेको पनि छ। तर यही जैविक विविधता महासन्धिको चाहिँ 8औं बैठकले चाहिँ के भन्यो भनेदेखि यो जैविक विविधता संरक्षण त गर्छौँ हामी होइन, संरक्षण भइरहेको पनि छ, तर यसमा लैङ्गिक समानता समताका कुराहरू कहाँ छन् त भनेर महासन्धि 8औं बैठक बस्दा पक्ष राष्ट्रको 8औं बैठक बस्दा बल्ल उहाँहरूलाई रियलाइज भयो। हाम्रो देशबाट पनि जानुहुन्छ, त्यसमा विभिन्न देशहरूबाट आउनुहुन्छ, टेक्निकल कमिटीहरू हुन्छ। त्यो डिस्कसन गर्दा जैविक विविधताको संरक्षण कसले गर्छ? सबैजना मिलेर। व्यवस्थापनमा बढी योगदान कसको हुन्छ? महिलाहरूको होला, कुनै देशमा पुरुषहरूको होला, हाम्रो देशमा महिलाहरूको होला। र कसको क्षमता अभिवृद्धि यसमा ध्यान पुगेको छैन त? तालिम हुन्छ, केही यसबारेमा छलफल हुन्छ, केही यसमा नीतिगत छलफलहरू हुन्छन् भने को जान्छ त बढी यसमा? पुरुषहरू जान्छन् होला। मैले यही त भनिनँ है, किनभने हजुरहरूलाई थाहा छ। त्यसमा लैङ्गिक समानता र समता छ कि छैन त? क्षमता अभिवृद्धि, जैविक विविधताको प्रयोग, जैविक विविधताको व्यवस्थापनमा लैङ्गिक समावेशिता, लैङ्गिक समानता र लैङ्गिक समता छ कि छैन त भन्ने कुराको लागि हामीले केही ध्यान दिनुपर्छ कि भनेर 8औं बैठकले बल्ल यो कुरालाई विषयको रूपमा छलफलमा अगाडि बढायो। र यही कुरालाई छलफल गर्दाखेरि होइन यो त केन्द्रीकरण हुनुपर्छ, यो केन्द्रित हुनुपर्छ, यो मूल प्रवाहीकरण हुनुपर्छ। संरक्षणमा दिगो उपयोग र आनुवांशिक स्रोतको समेत प्रयोगमा चाहिँ महिलाहरूको भूमिकालाई सराहनुपर्छ। महिलाहरूको योगदानलाई हामीले मध्यनजर गरेर मूल प्रवाहीकरण गरेर क्षमता अभिवृद्धिमा होस्, नीति बनाउने कुराहरूमा होस्, लैङ्गिक समानता चाहिँ हुनुपर्छ। हाम्रो देशमा महिला होला, अरू देशमा पुरुष होला, त्यो भन्न सकिन्छ, तर लैङ्गिक समानता र समता हुनुपर्छ। किन पनि हुनुपर्छ भनेदेखि जैविक विविधताले जहिले पनि के गर्छ त हजुरलाई? लाभ सिर्जना गर्छ होइन। वन जङ्गल भन्नुहोस्, त्यहीबाट लाभ। हजुर कस्टोडियन कम्युनिटीबाट आउनुभयो होला, सिमसार भन्नुहोस्, त्यसबाट लाभ। खोला नाला भन्नुहोस्, त्यसबाट लाभ होइन।
लैङ्गिक के अरे कृषि जैविक विविधता भन्नु त्यो सबै कुराबाट लाभ सिर्जित हुने हुनाले त्यो लाभको बाँडफाँड हुनलाई चाहिँ त्यो लाभको समुचित न्यायोचित उचित बाँडफाँड हुनलाई चाहिँ यसरी बाँडफाँड त्यहाँ पुगेपछि उसको मुन्टो चाहिँ यसरी फर्कियो कि उहाँहरू भौतिकवादीमा विश्वास गर्ने तर यस्तो मेरो कुरा भएपछि उहाँले भन्नुभएको त्यो के हो है। त्यसो हुँदाखेरि यस्तो कुरा चाहिँ भएको हुँदाखेरि उहाँहरूले चाहिँ यो बोलाउनुहुन्छ सिलिमस त्यो बोलाउनुहुन्छ मलाई आउँदैन मैले बोलाएको सुन्दैन। अनि नाङ्गो खुट्टाले यो चाहिँ त्यो ठाउँमा चाहिँ नानी छैन साल्पा पोखरी मलाई नानी दिनु पर्यो भनेर हामीलाई नानी दिनु पर्यो कुक्रो हल्ला गरेर चाहिँ रुई कराई गरेपछि नानी आउँछ अरे अनि नानी लगेर देखाउनुपर्छ। पूजा गरिसकेपछि हजुरहरूलाई हामीले भेट्न आयौँ हजुरहरूलाई दुःख होला समस्या पर्यो होला हामी चाहिँ अब बिदा हुँदैछौँ भनेर बिदा हुने बेलामा चाहिँ नाचेर जाने खाली खुट्टा मेरो जस्तो जुत्ता हो खाली खुट्टा लगभग 3000 भन्दा माथि छ। यस्तो चाहिँ पवित्र स्थान हो पवित्र पोखरीहरू हो तीसँग भएको आदिवासी जनजातिहरूको चाहिँ ती चाहिँ सम्बन्ध चाहिँ एउटा मुख्य भ्यालु हो प्रकृतिको। त्यो भ्यालुलाई राज्य सरकारले चाहिँ के गरिदियो भने कानुनी रूपमा पहिचान गरिदियो र उहाँहरूले त्यसलाई संरक्षण गरिराखेको त्यो वरिपरि भएको जैविक विविधता लगायत आनुवंशिक स्रोतहरूको नि विविधताहरूको चाहिँ हक अधिकार उनीहरूलाई चाहिँ राखिदिनुपर्छ भनेर हामीले चाहिँ यो अघि रक्षा म्याडमले भन्नुभयो नि एउटा चाहिँ विधेयक म पुरा गर्न सक्दिनँ भन्ने ठाउँमा चाहिँ हामीले अड्का छौँ अथवा चाहिँ राख्न खोजेका छौँ। उसले त्यति नमानेर पनि हामीले चाहिँ 13 बुँदे अहिलेको मन्त्रीभन्दा अर्को अगाडिको मन्त्रीलाई चाहिँ 13 बुँदे हामीले चाहिँ आदिवासी नेपालको आदिवासी जनजातिहरूको तर्फबाट चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ 20 वर्ष भयो भोलिन्ट्री गरेको। योभन्दा अगाडि चाहिँ एनजिओ फोनिङ भन्ने संस्थाले चाहिँ भोलिन्ट्री गर्थ्यो। उहाँ अलिकति विराम भएको कारणले गर्दा अहिले चाहिँ किराँत आदिवासी महासङ्घ भन्ने छ। यहाँ 2 जना बहिनीहरू 1 जना बहिनीहरू त्यहाँबाट आएको होला र उसको चाहिँ भोलिन्ट्री स्वयंसेवकको रूपमा मैले यी कुराहरूमा चाहिँ अगाडि बढाएको छु। अब मेरो परिचय पनि यसरी दिएँ होइन। अब त्यसो हुँदा अब यो लामो छ यो सबै लामो भन्यो भने अप्ठ्यारो हुन्छ। त्यसो हुँदा यहाँ तल हेर्नु भने बायो कल्चर एन्ड उसको चाहिँ सेन्टिमेन्ट भनेको के हो होइन उसको चाहिँ भावना उसले जोडिएको नाता होला गोता होला। त्यो पोखरीमा चाहिँ हाम्रो अग्रजहरू राम्रोसँग बितेको छ भने त्यहाँ बस्नुहुन्छ। त्यहाँ बस्ने उहाँहरूको हंस भन्छ नि त्यो हंस चाहिँ मरिसकेपछिको हंस चाहिँ त्यहाँ बस्ने हुँदा उनीहरूले छोडिराखेको बाबुबाजेले छोडिराखेको चाहिँ मकै धान चामल जे होस् कोदो फापर पनि हो फापरलाई कुअन्न भन्छ होइन तर सत्ता बिउ पल्ला बिउमा त्यो पनि आउँछ होइन। तिनीहरू लगेर चाहिँ त्यो पोखरीमा वरिपरि दिने आफूले खानुभन्दा अगाडि उनीहरूलाई चाहिँ दिने ठाउँ भएको हुनाले त्यो पवित्र हो। त्यो ठाउँमासँग जोडिएको ज्ञानलाई चाहिँ पवित्र ज्ञान। त्यो ज्ञान अरू कसैले चलाइदिनु हुँदैन। कसैले चलाइदियो भने उसको चाहिँ हिजो मैले भनेको थिएँ स्पेसियल राइट से टु नो होइन त्यो चाहिँ आत्मनिर्णयको अधिकारको कुरा भएको हुनाले उसले त्यो हुँदैन भन्न पाउने कुराहरूको चाहिँ यो अहिले भनेको विधेयकमा समेटिएको छैन। हामीले यद्यपि प्रयत्न गरे पनि र यो अन्तिमको ग्रेड अघि म्याडमले मलाई नै देखाएर इङ्गित गरेर भन्नुभयो हामीले 20 वर्ष जति लगाएर अन्तिमको 1 वर्ष अगाडि कोरोना आउनुभन्दा 1 वर्ष अगाडि
सबै आदिवासी जनजाति महासङ्घ, आदिवासी युवा महासङ्घ, आदिवासी चाहिँ के हो भन्नुहुन्छ भनेदेखि चाहिँ महिला महासङ्घ, अनि त्यहाँदेखि चाहिँ यो किराँत महासङ्घ लगायत त्यसमा चाहिँ आदिवासी टिभी लाई पनि बोलाएर आयुषियनकै अफिसमा बोलाएर उहाँलाई राखेर यसको बारेमा छलफल गरेर राज्य पक्षलाई सुनाएर त्यसमा आदिवासी ज्ञान, आदिवासी तथा परम्परा ज्ञान भनेको इन्डिजिनस नलेजलाई पनि राख्न पर्छ भनेर राखेको छौँ। र त्यसमा हाम्रो चाहिँ महिलाहरू यति प्रतिशत हुनुपर्छ भन्ने कुरामा हामीले जोड गरेकै हो। त्यसमा आदिवासी महिला पनि राख्नु भनेर गर्दा गर्दै पनि अघि म्याडमले भन्नुभयो नि यो अति गाह्रो छ, किनभने त्यो चाहिँ धेरै समुदायको धेरै मल्टी स्टेक होल्डरको कार्यक्रम भएको हुनाले त्यसमा गाह्रो छ। त्यो हुँदै हुँदै चाहिँ हामीले केही चाहिँ प्रगति गरेका छौँ। अब मैले सकिहाल्छु, तपाईँहरू हतारमा हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् त, हिजो मैले यो बोट बिरुवा देखाएँ के अरे होइन, यो चाहिँ कदम चाल हो होइन बिचको, यो तलको चाहिँ भुटकेस भन्छ। यसको चाहिँ कस्तो छ भने धार्मिक मूल्य मान्यता छ। कुनै पनि बिरुवा, कुनै पनि बोट, कुनै पनि पन्छी त्यो आदिवासीको धार्मिक मूल्य मान्यता छ भने त्यसलाई सिक्रेट नलेज भन्छ। सेक्रेट एन्ड सिक्रेट नलेज, इन्डिजिनस ट्रेडिसनल नलेज, अनि अर्को के हुन्छ सेक्रेट अनि सिक्रेट। सिक्रेट भनेको नलेज चाहिँ भन्न हुँदैन, मैले अरूलाई भन्न हुँदैन होइन। त्यो नलेज मलाई खोज्यो भने के को लागि भन्ने सोध्ने मेरो चाहिँ आत्मनिर्णय अधिकार हुन्छ। किन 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 अघि हिजो भोला भट्टराई सरले भन्नुभएको थियो नि यहाँ चेपाङको केसको, त्यो विशेष गरेर कसो भन्नुहुन्छ भने माथिल्लो बेल्टमा आदिवासी जनजातिहरूले संरक्षण गरेको, तल्लो बेल्टमा चाहिँ खेतीको चाहिँ उब्जनी भएको, त्यो उब्जनी गरेको बाट त्यो माथि संरक्षण गर्ने मान्छेहरूलाई बेनिफिट सेयरिङ गर्ने, मुनाफा बाँड्ने अहिलेसम्म नीति कानुन बनेको छैन। त्यसो हुँदा त्यसको नीति कानुन बन्न पर्छ है। माथिल्लो बेल्टमा भएको मान्छेहरूले चाहिँ यसरी यसरी गरेको छ भन्ने सेन्समा चाहिँ केस स्टडी गर्नुभएको थियो। यहाँहरूले पनि अघि बिहान भन्नुभयो, एकदम राम्रो लाग्यो। त्यो राम्रो छ, त्यसमा धेरै कुरा अब अहिले चाहिँ नगरौँ। आजभोलि किन मसँग मानिरहेको छ नि यो कम्प्युटरले। अब यो चाहिँ अलिक कस्तो भने त्यो माथिल्लो जङ्गलमा फुल देख्नु भएको छ नि, त्यस्तो ठाउँमा चाहिँ लुकेर बस्ने चरा यो तलतिर है। अनि त्यो माथिको चाहिँ के कारणले हो, त्यो चाहिँ त्यस्तो बोट बिरुवाहरू चाहिँ हरायो अरे। त्यस्तो हराएपछि उसलाई बाँच्न गाह्रो भयो अरे। भनेपछि उसको वासस्थान लोप भयो भने त्यहाँको चाहिँ के हो भने बस्ने त्योसँग आश्रित भएको जीवजन्तुहरू चाहिँ अप्ठ्यारोमा पर्छ, तिनीहरूको चाहिँ अस्तित्व खतरामा पर्छ भनेको। त्यसो हुँदा त्यस्तो माथि चाहिँ आदिवासी जनजातिहरूको ठाउँमा चाहिँ यस्तो खतरामा परेको प्रजातिहरू चाहिँ धेरै पाइन्छ भनेर हिजो कहीँनिर भन्नुभएको थियो है। 80% पाइन्छ भनेर एउटा रिपोर्टले देखाएको छ। कसले हो त्यो चाहिँ हिजो भन्नुभएको थियो। नेपालकै रिपोर्टले, नेपालकै साइन्टिफिक रिपोर्टले के भनेको छ भने आदिवासीहरूको क्षेत्रमा चाहिँ एकदम जङ्गली चाहिँ जनावरहरू चाहिँ धेरै पाइन्छ भनेर देखाएको छ।
मैले अहिले यहाँ ठ्याक्कै मैले हजुरलाई भन्न सकिनँ यो विदेशको चरा हो अहिले मैले है मैले चाहिँ त्यो अवस्था मात्रै भने चराको नाम चाहिँ अहिले मैले भन्न सकिनँ। अब यसो गरौँ यो धेरै रहेछ हजुरहरूले बुझ्नुभयो होला हजुरहरूको हिजोको टाउको आज हल्का भयो होला। अब मलाई के सूचना छ भने 11:35 खानेकुरा रेडी हुन्छ त्योभन्दा पछाडि आए यो सबै उठाएर राखिदिन्छौँ भनेको छ। त्यसो हुँदाखेरि अब 47 भइहाल्यो। त्यसमा यो हामी चाहिँ अहिले यहीँ गरेर फेरि के तर हजुरको गीत मैले सुन्छु अनि मैले त्यहाँ मौका परेको बेलामा मैले भन्छु किनभने त्यहाँ अब त्यो राजनीति कुरा भन्नु भने हजुरले चाहिँ स्थानीय सरकारसँग के छ कसो छ त्यो चाहिँ अब फेरि कि चाहिँ जनजाति महासङ्घले गरिदिनु पर्यो होइन नभए एउटा जनचेतना फैलाउनुको लागि अब भन्नुभयो भने म आउँछु म तपाईँकोमा कार्यक्रममा गरिदिउँला केही छैन मेरो तर्फबाट होइन सर मेरो आग्रह भनेको नि त्यति हो क्या एउटा किनभने यहाँ भनेको चाहिँ हामी किनभने ठुल्ठुलो पोस्टमा पुगेकै मान्छेहरू धेर छौँ एकदमै किनभने जानेको बुझेको सबै कुरा थाहा भएकै मान्छे छौँ तर भने अब गाउँ लेभलमा भनेको त हामीलाई त अहिले त तपाईँलाई अब म जस्तो म जान्छु नि गइसकेपछि उसले फलानु नै त्यही जान्छ त्यही आउँछ भन्ने खालको हुन्छ नि जस्तो उहाँहरूलाई नि उहाँहरूकै सरल तरिकाले सरल भाषामा यस्तो हो भनेर सबै बुझाउनु र आफैले बुझ्नुमा त धेरै फरक छ। एकदम मैले तपाईँको पनि बुझेँ किनभने हाम्रो चलन नै त्यस्तो रहेछ। कसो भने अब म त्यस्तै ठाउँमा पुगेको थिएँ भने मेरो अब तपाईँलाई आएर मैले यस्तो भन्नु अलिकति मलाई लाज लाग्थ्यो होइन तर मैले त्यस्तो लाज लाग्नुमा मैले के गरेको भने मेरो आफ्नो चाहिँ ऊ चाहिँ पैतालाहरू चाहिँ म आफैले चाहिँ कुल्चिँदै हिँडेको जस्तो हुन्छ त्यो त्यसो भयो भनेर उ नगरौँ तर कसो भने तपाईँलाई अहिले गरे विशेष खालको गरौँला है। अहिले चाहिँ मैले भन्न पाएँ भने अघि मैले भनिसकेको छु धेरै त्यही ऊ देखाएर त्यही चाहिँ साल्पा पोखरी देखाएर बनाउनु पर्यो भन्नुहुन्छ नि मेमोरेन्डम जस्तो लेख्न पर्यो त्यो मेमोरेन्डम जस्तो लेखेर हाम्रो मञ्चको तर्फबाट हजुर त्यहाँको चाहिँ प्रतिनिधिको भएको कारणले गर्दाखेरि मन्त्रीज्यूलाई मान्य मन्त्रीज्यूलाई हाम्रो विचार राखिन पर्यो। त्यो विधेयक बनेको छ त्यो विधेयक हामीले हेर्न पर्यो हामीले पढ्न पर्यो अनि त्यसमा हाम्रो कुराहरू चाहिँ राख्न पर्यो। त्यो आधारमा हामीले हाम्रो अधिकार सुनिश्चित गर्न सकौँला। त्यसको बारेमा लामो छलफल थियो लामो छलफल यो छोटो समयमा सकिन्न। त्यो हुँदाखेरि मैले त्यति भनेर मेरो जिम्मा पनि लिएँ त्यो हजुरले चाहिँ त्यस त्यहाँतिरको चाहिँ सबै काम हजुरले गर्नु पर्यो कन्ट्याक्ट के गर्नु पर्यो दस्तावेजको लागि हामी के गर्न सक्छौँ एउटा मात्रै एउटा शब्द मात्रै हाम्रो मञ्च र सङ्घको चाहिँ संयुक्त आयोजनामा चाहिँ हाम्रो मन्त्रीज्यूलाई बोलाएर चाहिँ यही कोदोको रक्सी चाहिँ ब्रान्डिङ हुनुपर्छ भन्ने विषयमा एउटा कार्यक्रम सञ्चालन गर्नु भइरहेको छु। त्यसमा चाहिँ विषयमा थप कुरा चाहिँ तपाईँसँग एउटा डिटेल हाम्रो चाहिँ कृष्ण भले बहिनीलाई हामीले स्वागत गरौँ। उहाँको चाहिँ 5 मिनटदेखि जेठा छोराको मात्रै गरिन्छ छोरा चाहिँ कृष्ण चरित्र हुन्छ एटलिस्ट मैले बुझेको यति है मैले अनि एउटा कुरा नि सती भन्नुभयो नि सती हामीहरूको जनजातिमा छैन होइन सती हामीमा छैन होइन तर मैले यो पनि घाटो हो होइन तपाईँको यो वैशाख पूर्णिमाको बेलामा तपाईँले न्युज सुन्नुभयो भने चाहिँ यो सती प्रथा हो भनेर चाहिँ समाचारमा भनेको हुन्छ क्या त्यही भएर मैले तपाईँहरूलाई बुझ्दैन होला भनेर सती प्रथाको गीत छ भनेर भनेको घाटो डुगुर लिन जाने बेलाको नाच डुगुर भनेको चाहिँ हाम्रो अब मान्छे बित्छ नि त त्यो मान्छे बितेपछि उसको एउटा के अरे उत्सव बनाएको हुन्छ कि उसको नाममा चोयाको बनाएको हुन्छ अनि प्लस बाहिरबाट चाहिँ सेतो कपडाले मोडेको हुन्छ कि अनि सेतो कपडाले मोडेको हुन्छ यदि ऊ केटी मान्छे हो भन्यो भने त्यो कपडामा पछ्यौरा लुङ्गी केटी मान्छेले युज गर्ने कपडा हुन्छ अनि ऊ केटा मान्छे हो भन्यो भने
सेतो प्लेन कपडा र सर्टको कपडा कोटको कपडाले मोडेको हुन्छ झल्काउने हो त्यसरी त्यो चाहिँ त्यसरी जान्छ तामाङको चाहिँ कामको दिन हुँदो रहेछ क्वेसन गर्नुहुन्छ ए हुन्छ शिव मैले बुझ्न खोजेको चाहिँ सती प्रथालाई उहाँहरूले हजुरहरूको मतलब गुरुङबाट यसरी गर्नुभएको छ नि त्यसले के रिप्रेजेन्ट गर्न खोजेको छ कि लाइक अब सती प्रथा त पहिलादेखि नै हाम्रो अबलिस्ट भइसकेको कुरा हो र अहिले आएर पनि त्यो कुरालाई नाचतर्फबाट जुन यो गीततर्फबाट उहाँहरूले भन्न खोज्दै हुनुहुन्छ र त्यसको सन्देश के दिन खोज्नु भएको छ र त्यो कुन कुराको कनेक्सनले गर्दा अहिले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भनेर ए ल यो घाटोको चाहिँ यस्तो हो कि अब पहिला जति पनि त्यो सुरुदेखि एउटा कल्चर हो होइन तपाईँको यो घाटो स्टार्ट गर्ने दिनमा चाहिँ फेरि एउटा फुल 2 थरीको फुल चाहिन्छ कि त्यो फुल भनेको तपाईँको हिउँ पर्ने ठाउँको लेकमा मात्रै पाउने फुल हुन्छ फेरि त्यो फुल चाहिँ तपाईँको जहाँ पाए त्यहीँको हुँदैन कि अनि त्यो फुल जस्तो त्यो लेकमा पाइन्छ नि त्यो गाउँमा मात्रै यो घाटो हुन्छ कि अनि त्यो फुल ल्याएर चाहिँ स्टार्ट गरेको हुन्छ यो घाटो त्यो फुल ल्याएर कलशमा राखेर अनि बच्चाहरूलाई देउता क्वेसन चाहिँ त्यसरी हुन्छ होइन अनि तपाईँको क्वेसन चाहिँ सती प्रथा भन्यो नि त सती प्रथा चाहिँ यो चाहिँ गुरुङहरूको एउटा बाहुल्य नाच हो भनेर भनिन्छ कि अनि मैले यो सती प्रथा भनेर नि मैले त्यो गीतमा चाहिँ मैले सुनेको थिएन होइन लास्ट टाइमको एउटा न्युजमा सुनेको हो कि अनि यो गीत चाहिँ किनभने राजा रानी जङ्गल जाँदाखेरिको त्यो बिचमा छुटेको प्लस मरेपछि बिन्जेको भनेको त्यो छ भनेर चाहिँ मैले पछि सुने हो कि किनभने त्यो सती प्रथा भनेर समाचारमा त्यो सुनेपछि चाहिँ मैले कुनै एउटा गुरुङ मान्छेहरूलाई चाहिँ यो हो गीत भनेर सोद्धाखेरि लगभग सेम त्यस्तै हो भनेर भन्नुभयो कि अनि त्यो उसको क्वेसन चाहिँ के भने तपाईँलाई अब यो सती प्रथा भन्ने कुरो चाहिँ अलरेडी हामीले चाहिँ सिद्धिसक्यो गुरुङकोले त्यसरी मानेपछि के सन्देश दिन खोजेको भन्ने ए यो के सन्देश दिन खोजेको भने यो लगभग बिचमा हराइसकेको थियो यो नाच होइन अनि त्यसपछि हाम्रो यो पनि छ है भनेर अहिले चाहिँ झल्का छ होइन नेगेटिभ हो कि पोजिटिभ हो भन्नु खोजेको ए नेगेटिभ छोडेर चाहिँ यो गुरुङको एउटा नृत्य हो संस्कृति हो भनेर चाहिँ मान्न पर्यो कि मैले एउटा गुरुङ संस्कृतिको कुरा भन्नु त्यो उहाँले चाहिँ भन्नु नजान्नु होला सती घाटु भनिन्छ होइन हुन त त्यो सती घाटु भनिन्छ सती जान लागेको कथा भनेछ कि अथवा के भनेछ त्यो विषयमा अलिकति हाम्रोतिर नभएको हुनाले मैले अलिक बुझाइन त्यो हाम्रो पोखरामा पनि त्यहाँ समाजहरू गुरुङहरू चाहिँ हिन्दू हुन् हिन्दू मान्दथे भन्ने कुरो आयो त श्रीकृष्ण उहाँले त श्रीकृष्णदेखि सती जानेसम्मको कुरा उठान गर्नुभयो नि त त्यसकारण यो विषयवस्तु चाहिँ कामहरू प्रशिक्षण दिने साथीहरूले कम्तीमा नेपालको आदिवासी जनजातिहरूको बसोबास आदिवासी जनजातिको कला संस्कार संस्कृति के हो हामी कुन ठाउँबाट जन्मियौँ हामी के हौँ भन्ने कुरो चाहिँ राख्नु पर्यो उहाँहरू जस्तो नै राज्य सत्ताको मूलधारमा पुग्नुभयो भने त सिधै चाहिँ गुरुङको पनि अधिकार ट्विस आदिवासी जनजातिको अधिकार ट्विस मधेसीको पनि ट्विस दलितको पनि ट्विस तपाईँको चाहिँ गुरुङको पनि ट्विस राईको पनि ट्विस लिम्बूको पनि ट्विस शेर्पाको ट्विस पारिदिनुहुन्छ अनि यस्तो ट्विस पारिदिनै कारणले हामी पछाडि पढ्या हो कि नीति बनाउने ठाउँमा त केही मान्छे पुगेका छन् सुभाष निमाङ पनि छन् सुभाष निमाङलाई बोलायो भने उहाँले जस्तै हो ठ्याक्कै भनिदिने ए त्यसपछि उहाँकै कारणले चाहिँ ट्विस्ट भएको छ नि त्यसकारण यस्तो कुरामा चाहिँ अलिकति बुझ्नु पर्यो आदिवासी जनजातिको रहनसहन आदिवासी जनजातिको इतिहास उनीहरूको परापूर्व कालदेखि के थियो त्यो चाहिँ बुझ्नु पर्यो नि त त्यो बुझेर मात्र दिनु पर्यो के नत्र त यसले त के भन्दा विस्फोट बनाइदिन्छ हामीले यत्रो लगानी गरेर यत्रो चाहिँ नै गरेको कार्यक्रम त एउटै शब्दले गयो त आखिरमा होइन उहाँ दुइटैको शब्दले गयो बिहान उहाँले पनि त्यही तर्क राख्नुभयो होइन म क्वेसन म जुरुक्क उठेर निस्केको जस्तो भयो मलाई होइन त्यसपछि उहाँले पनि अहिले त्यो ल्याउँदै राख्नुभयो म सोधौँला उहाँको चाहिँ सिद्धिएपछि म सोधौँला भनेको थिएँ उताबाट सोधेपछि मलाई नि सोधिहाल्नु मन लाग्यो यो चाहिँ भएन कि किनभने यसो गर्यो भने हामीले प्राप्त गरेका अधिकारहरू गुम्छ यो त उहाँ त कतैबाट परिचालित पो हो कि भन्ने शङ्का उठ्छ क्या यहाँ त होइन रूपमा चाहिँ आदिवासी जनजाति जस्तो देखिने सहरमा त उहाँ यथास्थितिवादी जस्तो है त्यो त भएन नि त्यो 10वटा राडी एउटै ग्रुपले लगाएर के अझै पनि उहाँलाई हामीलाई 10वटा गरिदिनु भन्ने थिएँ
त्यति सजिलो छैन नि त राडी रेडी तयार गर्नलाई त। अनि त्यसपछि उहाँले एउटा राडी बराबर 10,000 देखि 13,000 बिचमा बेच्नु पर्यो कि। राडीको पनि बुट्टा हुन्छ, साइज हुन्छ क्या। त्यसरी चाहिँ घले गाउँमा आमाहरूले कमाइराख्नु भएको आम्दानी त्यो पनि छ क्या एउटा। अनि त्यसपछि यो हनी हन्टिङ भिरमह होइन काट्ने चाहिँ घले गाउँले चाहिँ आफ्नो गाउँ नजिकै भनेको छ कि यो चाहिँ यथावत भुजुङ गाउँको हो। दिदीले अघि एकापको कुरा उठाउनु भएको थियो नि, यो चाहिँ एकाप छ होइन भुजुङ गाउँमा। भुजुङ गाउँ चाहिँ 1200 घरधुरी एउटै छ कि, एउटा गाविस एउटै गाउँ छ। यो हनी हन्टिङ चाहिँ फेरि त्यो अन्नपूर्ण एकाप भएपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। तपाईँको एभ्री इयर हनी हन्टिङ गर्न विदेशीहरू के, अनि विदेशीहरूले त्यो गरेपछि चाहिँ अनि पछि गाउँलेले विरोध गर्न थाल्यो अरे कि हाम्रो मह तिमीहरूले किन लान्छ, हामीले पाउनुपर्छ। त्यो भएपछि चाहिँ लास्टमा अहिले 5 वर्ष भयो भनेछ। हनी हन्टिङ गरेपछि उहाँहरू कुन लास्ट 2 वर्ष अगाडि चाहिँ जापानिजहरू थियो, त्योभन्दा अगाडि चाहिँ जर्मनीहरू थियो कि। त्यो दुईवटा चाहिँ मैले थाहा पाएँ। अब पोर्ट बन्द भयो, यसपालि बन्द भयो। अनि त्यसपछि हनी हन्टिङ चाहिँ अहिले चाहिँ गर्नुहुन्छ आएर उहाँहरूले, तर मह चाहिँ गाउँमा आमा समूहलाई दिनुहुन्छ क्या। अहिले उहाँले चाका चाहिँ लिएर जानुहुन्छ, किनभने उहाँहरूको के रिसर्च होला के होला, विदेशीलाई दिएको हनी हन्टिङ दिएपछि अनि मह चाहिँ छोडेर जानुहुन्छ क्या अहिले। अनि मह चाहिँ अहिले भुजुङ गाउँको आमा समूहले बेच्नुहुन्छ कि 2500 लिटर, 2500 देखि 3000 रुपियाँ लिटर हो। अनि यो चाहिँ वर्षमा 2 चोटि गरिन्छ, कार्तिक महिना र जेठमा। कार्तिकमा गर्दाखेरि चाहिँ अलिक ठिकै हुन्छ भनेको सुनिन्छ, हाम्रोतिर चाहिँ कार्तिक। अनि जेठमा गर्दाखेरिको भिर महले चाहिँ मान्छेलाई लाग्छ भन्छ कि। बच्चाहरूलाई चाहिँ जेठको मह चाहिँ पाउँदैन, किनभने फुलेको हुन्छ, त्यो जडीबुटीको रस खाएको हुन्छ अरे के भने। अनि त्यो भएर यो चाहिँ जेठको मह चाहिँ केटाकेटीलाई चाहिँ पाउँदैन। अनि उहाँले बेच्दाखेरि पनि बच्चालाई खुवाउने भए यो जेठको मह हो, हुँदैन, कार्तिकको मह हुन्छ भनेर नै बेच्नुहुन्छ अरे कि। भयो कि बच्चाहरूलाई त होइन, हाम्रो आदिवासी जनजातिको बच्चाहरूले त छाङ खाइरहने अलिअलि लाग्दा केही प्रब्लम नहोला होइन, तर गैर आदिवासीको बच्चाहरूले खाँदाखेरि लाग्दाखेरि त फेरि केही न केही आउन सक्छ नि त। अनि त्यो भएर चाहिँ उहाँहरूले त्यो गर्नुहुँदो रहेछ कि अहिले। अनि अहिले चाहिँ उहाँले आमा समूहले नै छोडेको भएर उहाँले त्यहाँबाट आम्दानी गर्नुहुन्छ महबाट। हजुर। अनि त्यसपछि यो चाहिँ जति पनि जङ्गलमा पाइने जडीबुटी च्याउ होइन, यस्ता गुम्बा त्यो तपाईँको यो चुत्रा त धेरैलाई थाहा छ होइन। यो चुत्राबाट सुगरको दबाई हुन्छ भन्छ कि, पाउँछ अनि चुत्राको चाहिँ 3टा लेयर हुन्छ नि, तपाईँहरूलाई थाहा छैन? थाहा होला है। त्यो के अरे डाँठमा नि 3टा लेयर हुन्छ, बाहिर एउटा लेयर हुन्छ, भित्रपट्टि पँयालो एउटा लेयर हुन्छ। त्यो पँयालो लेयर चाहिँ खुर्केर भिजाएर राख्दाखेरि भोलिपल्ट खाने रे कि सुगरको दबाई। अनि भित्रपट्टि अर्को लेयर हुन्छ फेरि। अनि यो चुत्रा धेरै मासिन थालेपछि चाहिँ तपाईँको वन विभागले फेरि के गरिदियो, बन्द गरिदियो क्या। चुत्रा मासिन थाल्यो त्यतिकै नोक्सान गर्न पाइँदैन भनेर। चुत्रा नै भन्छ। किलो जस्तो चाहिँ के आशा एर्सा गुम्बा ठ्याक्क किलो तपाईँको अब एर्सा गुम्बा त 6 महिना किरा 6 महिना प्लान्ट हो नि त। त्यसरी अब त्यो कुन बेला पाइन्छ भन्ने त त्यो अब जानी खोज्ने मान्छेहरूमा चाहिँ थाहा हुन्छ होइन। अनि त्यसपछि तपाईँको यो रातो च्याउ कतिलाई थाहा छ? रातो च्याउ चाहिँ तपाईँको यो यति महँगो छ कि किलोको 5000। यो च्याउ खाने मान्छेहरूले चाहिँ माछा मासु रुचाउँदैन भनेको सुनेको क्या। यति मिठो तपाईँको रातो नै हुन्छ क्या, सुकाएपछि नि रातो नै हुन्छ।
जस्तै कलर मिसमिस हुँदैन घोडे पानीमा त 3000 किलो हुन्छ तपाईँको लमजुङमा 5000 किलो छ किलो सुकी यता सुकेको 3000 हुन्छ रातो च्याउ अनि तपाईँले गायत्री म्यामले भन्नुभयो अघि तपाईँले त्यो हाइड्रो पावरको कुरा गर्नुभयो होला है यो हाइड्रो पावर चाहिँ सिनो हाइड्रो पावर हो कि म्यामलाई थाहा रहेछ त्यो अघि मलाई कुरा अनि हिजो त्यो जुम्लाको मार्सी धानको कुरा निस्केको थियो नि तपाईँको यो हाइड्रो पावर भएको ठाउँमा चाहिँ मार्सी धान फल्थ्यो कि लमजुङमा मार्सी धान फल्थ्यो जब यो 15 मेगावाटको हाइड्रो पावर हो यो जब त्यो पानी नआउने उहाँहरूले हाइड्रो पावर गरेर पछि त्यो खेत कब्जा गरेर त्यसपछि लमजुङमा मार्सी धान भन्नु कि मार्सी धान चाहिँ अझै पनि जुम्लामा त पछि आयो होइन यो मार्सी धान चाहिँ बच्चाहरूलाई खान पाउँथ्यो कि रातो नै हुन्छ त्यसको माड पनि रातै आउँछ यो जति कुट्यो पनि पिठो हुन्छ तर रातै हुन्छ कि त्यसरी अनि यो मार्सी धान चाहिँ स्पेसल्ली सुत्केरीलाई खुवाउने भनेर चाहिँ सुत्केरी हुनुभन्दा अगाडि छ्याङ बनाएर राख्छ कि जाँड बनाएर मार्सी धान किनभने यो हुम्लामा यो एकदम चिसो लेकमा हुने ठाउँ हो कि तपाईँको यो पहिला त्यो हामीले त्यो मार्सी धान भन्ने हाम्रो गाउँतिर पनि गर्थ्यो हाम्रो चाहिँ आँगा धान हुन्छ कि कालो गुरुङ भाषामा आँगा धान मिठो हुन्छ मिठो त त्यति मिठो त लाग्दैन त्यो मिठो चाहिँ हुँदैन त्यसपछि यो होमस्टे घले गाउँमा तपाईँहरू जानुभयो भने तपाईँहरूलाई जुन घरमा रहर लाग्छ त्यो घरमा बस्छु भन्न पाइँदैन घले गाउँमा तपाईँहरू रुल्स रेगुलेसनमा गएर मात्रै बस्न पाउनुहुन्छ उहाँले तपाईँहरूलाई मजाले भित्र नै आगोमा पकाएर खुवाउनुहुन्छ कुन टेस्टको तरकारी के फलेछ होइन त्यही तरकारीको सिजनेबल अनुसार खुवाउनुहुन्छ त्यो त तपाईँ त्यहाँ इन हुन् गेट कटेर इन हुने बित्तिकै तपाईँलाई कुन घरमा बसाउने भन्ने हुन्छ अनि कति जाना चाहिँ यसरी हुन्छ कि अनि त्यसपछि तपाईँले मैले अघि भुजुङ गाउँ भने है एका तपाईँको यो गाउँ हो होइन भुजुङ घले गाउँदेखि आधा घन्टा मात्रै गुरुङ 1200 तपाईँ बारपाट जस्तै हो कि तपाईँ माथि डाँडामा यो एउटै गाविस हो अनि तपाईँको त्यहाँ चाहिँ के हुँदो रहेछ भने तल बिहा गरेछ भने माथि अर्गुङ गरिराख्ने माथि अर्गुङ गरिराखेछ भने तल उल्टे गरिराख्ने त्यही गाउँको मान्छेलाई थाहा हुन्छ तपाईँको यो चाहिँ टोटली यो जस्तो निलो होइन त्यो भैँसी मान्छेहरू त्यो चाहिँ त्यो जस्ता हातले फेर्नु भएको तपाईँको टिपिकल गुरुङ गाउँ हेर्ने भने चाहिँ यो गाउँलाई नछुटाउनु होला गुरुङ गाउँ हो यो चाहिँ घले गाउँदेखि तपाईँ आधा घन्टा मात्रै उता घले चाहिँ कति यो चाहिँ यसरी तपाईँ अझै पनि घले गाउँ जाने मान्छेहरूलाई चाहिँ म के सजेस्ट गर्छु भने राति भुजुङ गाउँ गएर बस्नुहोस् होइन भोलिपल्ट घले गाउँ आएर खाना खानुहोस् अनि तपाईँ कहाँको ठाउँमा पुग्ने हो पुग्नुहुन्छ कि अनि त्यसपछि आमालाई सोध्छु ल अब यो कुन गाउँ थपला सोधेको यो खासुर गाउँ खासु गएको छु त भर्याङ देख्दा याद गर्दैछु यो पनि एउटा लमजुङमा होमस्टे हो यो पनि भर्खरको महिलाहरू यङ जेनेरेसनले खोलेको होमस्टे हो यो चाहिँ त्यसरी छ होइन अनि अहिले यमुना घरले चाहिँ यही खासुर गाउँको हो तर उहाँहरूले खाने खुवाउने मिलाएर त्यो चाहिँ के अरे यसरी छ अब के अरे घले गाउँमा चाहिँ तपाईँको होमस्टे छुट्टा छुट्टै घरमा बस्ने गर्छ होइन अनि खासुरमा चाहिँ ठ्याक्कै एउटा गएपछि एउटा घर अर्को घर त्यसरी छ कि घले गाउँमा चाहिँ घरै पछि राख्छ त्यहाँ चाहिँ घरै पछि छ अनि त्यसपछि यही कुराहरू छ टाइम पनि धेरै छैन 2 वर्षदेखि चाहिँ आदिवासी महिला
राष्ट्रिय आदिवासी महिला सङ्घबाट चाहिँ हामी केही कुरा चाहिँ जानकारी पाएर अब हामी चाहिँ के गर्दैछौँ भने अहिले हाम्रो चाहिँ हाइड्रो पावर बन्दैछ। हाम्रो माझीहरूको चाहिँ बस्ती उठ्दैछ। रामछाप जिल्लाको सबभन्दा ठुलो समस्या 26वटा चाहिँ माझी मात्रै बस्ती छ। त्यहाँ सबैभन्दा धेरै माझी भाषा 1 2 त अब हाम्रो वासस्थान उठ्ने त्यहाँको संस्कृति रामछाप जिल्लामा जति अरू जिल्लामा कुनै ठाउँमा पनि माझी भाषा पनि बोलिँदैन, संस्कृति पनि छैन, भाषा पनि सबै त्यहीँ बोलिन्छ र पहिलाको वेशभूषा पनि त्यहीँ छ। त्यही भएको कारणले चाहिँ अब कस्तो भने अब हाम्रो दोस्रो सुनकोशी डाइभिसन चाहिँ बन्दैछ हाइड्रो पावर चाहिँ। त्यसको लागि चाहिँ अब लगभग हामीले चाहिँ त्यति थाहा छैन, 2 वर्ष 3 वर्ष भयो लगभग यो थाहा हुन लागेको। राजाको पालादेखि नै यो चाहिँ हाम्रो सरकारले नै बेचिसकेको विदेशीलाई चाहिँ त्यस्तो अवस्थामा चाहिँ पत्ता लगाएर भर्खरै हामीले अडान पत्र पनि निकालिसकेको छ सबै मन्थलीको। अनि अहिले चाहिँ उसको चाहिँ मरिङ डाइभिसनको चाहिँ गाउँमा सबै पैसा बाँटिरहेछ। अब कस्तो भने अब सरकारले चाहिँ कस्तो अवस्थामा पैसा बाँटिरहेछ नि, अब हाम्रो चाहिँ भाषा संस्कृति अब हामीले जुन जस्तै भयो हामीले गर्ने पेसा, अब हाम्रो माझीहरूको चाहिँ मर्चा बनाउने काम, महिलाहरूले चाहिँ मर्चा जाँड बेचेर रक्सी पारेर हामीले चाहिँ आफ्नो जीविका चाहिँ पार्जन गरिरहेका छौँ र पुरुषहरूले चाहिँ पहिलादेखि नै डुङ्गा तार्ने, माछा मारेर आफ्नो चाहिँ जीविका त्यसरी चलाइराख्नु भएको छ होइन। अब हाम्रो अहिले चाहिँ 7वटा प्रदेशबाट लगभग 7वटा प्रदेशबाट हामीले धेरै ठाउँमा पनि यो पुगिसकेको अवस्था छ। 7वटा प्रदेशमा भएको हुनाले अब यहाँको अब निकायहरूले अब हामीले सकेसम्म जिल्ला सबै उसँग पुगिसकेको छ र यो 7वटा प्रदेशका सबै दिदीबहिनीहरू सबैजना भेला भएको अवस्थामा चाहिँ हाम्रो रामेछापको माझीमा पनि रामछापको आदिवासीमा पनि सबैभन्दा धेरै बस्ती भएको माझी गाउँ, त्यसमा पनि आदिवासी। अब छेत्री बाहुन चाहिँ छ तर माथि छ। हामी चाहिँ खोला किनारको छेउछाउमा बस्ने हुनाले हामीलाई चाहिँ हामी चाहिँ कोसीमा खेल्ने, माछा मार्ने, डुङ्गा तार्ने, जाँड रक्सी बनाएर बेच्ने, अनि हाम्रो अब जे गर्दा पनि हामीलाई चाहिँ कोसी नै चाहिन्छ। हाम्रो सबभन्दा मुख्य चाड भनेको कोसी पूजा हो। यो किताबमा पनि छ, लदी पूजा भिडियोमा पनि छ होला। यो विदेशीसँग हामी बसेर फोटो खिच्यौँ, 15 जना रामछापको 15 जना आएको थियो। हामी काठमाडौँ गेस्ट हाउसमा बसेर मेरो मोबाइल हल्का छ सबै मोबाइलको भयो। त्यो यो कुनौरी बटौरी पनि पर्ने भयो, कुनौरी बटौरी चाहिँ हाटीटारसम्म चाहिँ पर्ने भयो। हाटीटारसम्मलाई चाहिँ उ गइसकेको छ, डिटोलमा गइसकेको छ। अब यो सुनकोशी मरिङ डाइभिसन सुनकोशीको पनि अहिले जनसङ्ख्या टिपिरहेको छ। अस्ति भर्खरै म आउने अघिल्लो दिन त त्यो जनसङ्ख्या टिपेर लाल पूजा सबै बुढो गइसक्यो। कुनौरी बटौरी पनि यो सुनकोशीको लागि उसको चाहिँ अब मरिङ डाइभिसनको चाहिँ भइसक्यो, पैसा बाँड्दैछ। यता सुनकोशीपट्टि शीतलपाटी खाल्टे फुलकोटतिर चाहिँ पैसा बाँडेर गरिसक्यो। हाटीसम्म चाहिँ उ छ। हाम्रो चाहिँ लगभग कुनौरीमा पनि यतापट्टि फाँट छ नि, त्यो फाँटलाई पनि भेट्ने जस्तो कुरा छ। अब हाम्रो धेरै जस्तो चाहिँ माझीहरूको जग्गा चाहिँ त्यहीँ छ। त्यही भएको हुनाले अब हामी चाहिँ एउटा सामूहिक चाहिँ निवेदन दिने हो कि भन्ने हिसाबमा छ। यो सेयरिङ भयो, तपाईँहरू सुन्नुभयो है? हजुर। मेरो सुकुमाको गाउँ थियो।
सकेसम्म उहाँहरूको गतिविधि के भइरहेको छ हामी सुन्ने चाहना हाम्रो थियो कि जस्तो कि अब शिखरबाट चाहिँ बिना आछ अनि यता चाहिँ के भन्छ यता सङ्गापुरबाट चाहिँ हाम्रो सुनिता आछ होइन सुनिता आउनुभएको छ अनि उता हामीको दोलखाको सुन्द्रावतीबाट हाम्रो सोमाकी आउनुभएको छ त्यसै गरी के भन्छ रानी छापर हाम्रो चाहिँ सुकुमाई माझी आउनुभएको छ त्यसै गरी अनि निबु गाउँबाट हाम्रो सबिना र अर्को बहिनी आउनुभएको छ होइन अनि यता सिन्धुलीबाट चाहिँ हुन त के अरे एग्रेसन गर्ल्स नेटवर्कको हो बहिनी तैपनि उहाँलाई पनि थाहा छ होइन आइपिएमको के भइरहेछ भनेर त्यस कारणले उहाँहरूबाट पनि केही विचार सुन्ने र उहाँहरूको प्रगति प्रतिवेदन सुन्ने चाहिँ विचार इच्छा चाहिँ थियो होइन अहिले यहाँ बस्नुहुन्छ भने एकछिनमा म सुन्छु है फेरि तपाईँहरूको मलाई चाहिँ सुन्ने चाहना छ किन भन्दाखेरि हामीले यो प्रदेशको मात्रै कुरा गर्दाखेरि भोलि त्यो समूहहरू चाहिँ गाउँपालिकामा दर्ता पनि कतिपयको भइसकेको छ टेक्चरको पनि भइसकेको छ है कतिपय गाउँपालिकामा दर्ता भइसक्यो भएर आउनुभयो एकदमै हजुर क्षमा चाहन्छु है कार्यक्रममा उपस्थित हुनुभएका बहिनी दिदी बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। सहयोग गर्न नसकेको मैना दरवार चकबहादुर तामाङ सबिना लामा दिपा लामा दिपा लामा बासमती राजी प्रीति अधिकारी बासमती राजी हो प्रीति अधिकारी माया राई प्रीति अधिकारी आएन बासमती राजी प्रीति अधिकारी खोइ प्रीति अधिकारी माया राई दिदी माया राई हो यो माया राई हो ल माया राई कोमा थामी सुकुमाया माझी हुनुहुन्छ सुकुमाया माझी मैना
ऐना दनुवार भयो अञ्जली अञ्जली एन्जेलिका एन्जली के रे एन्जेलिका भैला के छ भैला सबनम लामा एन्जेलिका एकछिन नेवार हुनु भैला भने हजुर सबनम लामा सबनम मार्क्स शैलेश कुमार डङ्गोल वैकुण्ठा गौतम गार्गी प्रधान डोल्मा शेर्पा श्रेया राई श्रेया राई सीता तामाङ हरिकला थापा मगर सीता तामाङ खोइ सीता तामाङ जो आउनुभएको छ होइन सीता निस्किसक्यो बच्चाले बोमा कुमारी योन्जन पनि आइरहेको चाहिँ सफलता थिङ तामाङ अञ्जना मेवाहाङ हुनुहुन्छ देवी श्रेष्ठ रोमना जयरुङ हलकुमारी जेरुङ रेन्जिन डोल्मा काजी जुन्ता वाइबा प्रमाणपत्र